नमस्कार दर्शकबिन, सगरमाथा टेलिभिजन को एसटीबी च्याटमा म यहाँहरुलाई हार्दिक स्वागत गर्छु। जीवराम भण्डारी आज यहाँहरु सामुन्ने उपस्थित हुनुहुन्छ। अजय भद्र खनाल वहाँ पत्रकार हुनुहुन्छ, लेखन अध्ययन र अनुसन्धान मा लामो समयदेखि क्रियाशील पत्रकार पनि वहाँ द हिमालय टाइम्स को पूर्व सम्पादक पनि हुनुहुन्छ। वहाँसँग म आज नेपालको पछिल्लो विकसित राजनीतिक घटनाक्रमलाई उहाँले कसरी नियाल्नु भएको रहेछ र विकसित राजनीतिक अवस्थाले के संकेत गर्छ उहाँ मार्फत म नेपालको राजनीतिक अवस्थाको विश्लेषण गराउने प्रयत्न गर्नेछु। किनभने उहाँ लेखनमा पनि क्रियाशील हुनुहुन्छ र उहाँ अध्ययन र अनुसन्धानमा पनि सक्रिय भएका हुनाले उहाँ अलिकति करेन्ट इभेन्ट उपर अलि जानकार हुनुहुन्छ। यसकारण मैले उहाँलाई आज निम्त्याएको छु। सर्वप्रथम उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। यो अहिले नेपालको नि कस्तो अवस्था देखियो भने यसो हेर्दाखेरि तरल जस्तो देखिन्छ कि एनेकपा माओवादी र मधेस केन्द्रित दलहरू जनजातिहरू एउटा मोर्चा बनाएर हिँडेका छन्। मोहन वैद्यजीसँग कार्यगत एकता अथवा अन्ततोगत पार्टी नै एकीकरण गर्ने भन्ने खालको कुरा पनि छ। नेपाली काङ्ग्रेस र नेकपा एमाले के भन्छ भने माघ आठसम्ममा संविधान एनिहाउ हामी जारी गर्छौँ, सकभर हामी सहमति कायम गर्छौँ, भएन भने प्रक्रियाबाट यसको टुङ्ग्याउँछौँ, अर्थात् बहुमतबाट जुन जुन कुरा मिल्दैन त्यो जनमतमा नि जान सकिन्छ। यदि जनमतमा जाने स्थिति बनेन अथवा अन्यथा केही रह्यो भने हामी बहुमतबाट संविधान चाहिँ जारी गर्छौँ भनेर भन्छन्। यसरी हेर्दाखेरि के देखिन्छ भने सामान्य एज अ सर्फेसमा हेर्दा राजनीतिक समस्या चाहिँ समाधान नहुने रहेछ, संविधान चाहिँ फेरि जारी हुने रहेछ, अर्थात् 47 को संविधान निर्माता शक्तिले नै फेरि संविधान जारी गरेपछि त्यो अर्को पक्ष त बाहिर रहिरहने भयो, त्यो समस्या पो देखिने हो कि क्या हो भन्ने जो तरल अवस्थाको बारेमा तपाईँ अनुसन्धानमा पनि सक्रिय हुनुहुन्छ, लेखनमा पनि, पत्रकारिता पनि लामो अनुभव छ, तपाईँ वेस्टर्न पोलिटिक्सलाई पनि बुझ्नु भएको छ। मैले किन भने पनि तपाईँ युएसएमा अध्ययन गर्नुभएको हुनाले यो पछिल्लो नेपालको अवस्थाको अलिकति विश्लेषण गरिदिनुहोस् न। धन्यवाद। यसमा हेर्दा मलाई दुईवटा कुरा चाहिँ प्रष्टसँग देखिन्छ। एउटा कुरा के छ भन्दा इस्युको विषयमा जब प्रक्रिया र इस्युको कुरा गरिन्छ राजनीतिक रूपमा त्यो सही छ, लोकतन्त्रमा प्रक्रियाबाटै हरेक निर्णयहरू हुनुपर्छ, हुने गर्छ, हुनुपर्छ। त्यो दाबी गर्दाखेरि दलहरूले गलत गरिरहेका छन् भनेर हामी भन्न सक्दैनौँ। तर नेपाललाई हामीले हेर्दाखेरि एउटा शान्ति प्रक्रियाको दृष्टिकोणबाट पनि हेर्नुपर्छ र शान्ति प्रक्रियाको दृष्टिकोणबाट हेर्दाखेरि फेरि पनि एकातिर मुद्दाहरू छन् भने अर्कोतिर शक्तिको लडाइँ छ। शक्तिको लडाइँ निकै नै महत्त्वपूर्ण छ नेपालमा र आफूलाई लोकतान्त्रिक भन्ने दलहरू पनि कुरा लोकतन्त्रको उठाए पनि उनीहरू शक्ति केन्द्रित छन् र शक्तिको लागि लोकतन्त्रलाई तिलाञ्जली दिन्छन् तर बाहिर भन्दाखेरि लोकतन्त्रकै कुरा गर्छ। यसरी हेर्दाखेरि एक शक्तिलाई हामीले के गर्यौँ भन्दाखेरि शक्तिको जुन एउटा पाटो छ त्यो पाटोलाई हामीले नजरअन्दाज गर्ने कोसिस गर्यौँ र मेरो के धारणा छ व्यक्तिगत रूपमा भन्दा नयाँ संविधान नबन्नुन्जेलसम्म त्यो शक्तिको पाटोलाई हामीले नजरअन्दाज गर्न हुँदैन, त्यसलाई महत्त्व दिएर त्यसलाई खासै भन्यो भने त्यसलाई अझ केन्द्रबिन्दुमा राखेर त्यहाँ शक्तिको साझेदारीलाई को समस्या जुन छ त्यसलाई हल गरेर मात्रै राजनीतिक विषयवस्तुलाई हल गर्न सकिन्छ भन्ने मेरो मान्यता छ। त्यसकारण संविधान बनेपछि हामी नियमित लोकतान्त्रिक प्रक्रियामा जान सक्छौँ तर पावर सेयर गर्न कोही तयार छैन। के भन्छन् भने जनमत हाम्रो यस्तो छ, हामीलाई चाहिँ सत्ता सञ्चालनकै लागि पिपुलले भर्डिक दिएको छ, त्यसकारण नेतृत्वदायी भूमिका हाम्रो रहनुपर्छ भन्ने एक खालेको हुन्छ। अर्को चाहिँ परिवर्तनको सम्भावक हामी, त्यसकारणले यो बेतुकको कुरा हो, जनमतलाई मात्रै बेस बनाएर पोलिटिकल सोलुसन हुँदैन भन्ने ओपिनियन छ। यसलाई चाहिँ कसरी बुझ्ने त? अनि यो पनि सही हो। अब जस्तै एमाले र काङ्ग्रेसले के कुरा गरिरहेको छ उनीहरूलाई जनमत जनताले भोट दिएर पठाएको कुरामा त्यो त प्रष्ट छ, त्यो भोटको सङ्ख्याले नतिजाले हामीलाई निर्वाचनको नतिजाले प्रष्टसँग भनिरहेछ यिनीहरूलाई चाहिँ जनताले पत्याएका छन्, यसपालि पत्याएका छन् भनेर भनिरहेछ। अनि उनीहरू फेरि लोकतान्त्रिक प्रक्रियाको कुरा गर्छन्, लोकतान्त्रिक प्रक्रियामा फेरि दुईवटा दलहरू कहिले पनि सबभन्दा ठुला दलहरू मिलेर सरकार
संसारमा कोही पनि बनाउँदैन। यस त्यतिखेर रुलर त्यो सबभन्दा ठुलो र दोस्रो जो कम्पिटिटर हुन्छ त्यतिखेर सुन्नुस् है, त्यतिखेर उनीहरुको तर्क के थियो भन्दाखेरि हामी संविधान बनाउनको लागि गरेको हो, यो नियमित लोकतान्त्रिक प्रक्रिया होइन कि संविधान निर्माणमा सहयोगी भूमिका खेल्नको लागि र वातावरण बनाउनको लागि चाहिँ पहिलो र दोस्रो मिलेका हौ भने उनीहरू संविधान निर्माण उनीहरूको दाबी त्यस्तो थियो। र फेरि यतातिर जब माओवादीसँग कुरा आउँछ त्यतिखेर चाहिँ उनीहरू भन्छन् होइन यो त नियमित लोकतान्त्रिक प्रक्रिया हो, शक्ति साझेदारी अहिले गर्न मिल्दैन भन्छन् उनीहरू। त्यस कारण शक्ति साझेदारीको अर्को पाटो पनि के छ भन्दाखेरि जस्तै हामी साधारण जनता भएर हेरौँ अहिलेको अवस्था के छ, शक्तिको प्रयोग कसरी हुन्छ भन्दाखेरि शक्तिको प्रयोग चारवटा प्रयोजनको लागि हुन्छ। एउटा नीति निर्माणको लागि हुन्छ, एउटा चाहिँ पैसा राज्यको स्रोत सम्पत्ति कसरी खर्च गर्ने कहाँ खर्च गर्ने कसरी उठाउने राजस्व त्यसको निर्णय हुन्छ, त्यसपछि प्रशासन हुन्छ, त्यसपछि राजनीतिक अधिकारको प्रयोग हुन्छ। यो चारवटा पाटोमा कसरी प्रयोग भइरहेछ त्यो अधिकार, के साँच्चीकै सरकारले त्यो प्रयोग गर्ने अधिकार जनउत्तरदायी भएर गरिराखेको छ कि छैन, यसरी प्रष्ट छ नेपालमा त हामीले लुकाउनु पनि पर्दैन। 9-10 जना नेताहरूले आफ्नो स्वार्थको भरमा त्यो चारवटा शक्ति प्रयोग गरिरहेछन्, त्यसमा कुनै एउटा पद्धति पनि छैन, सिस्टम पनि छैन, पार्लियामेन्टलाई उनीहरूले वास्ता गरिरहेछन्, आफ्नै दलको जुन एउटा आन्तरिक लोकतन्त्र हुन्छ आफ्नो केन्द्रीय कमिटीलाई वास्ता गरिरहेछैनन्, र राज्यको स्रोत कसैलाई जस्तै कुनै एउटा पद दिनु पर्यो भने कि त बकसको रूपमा दिइन्छ, कसैले एकदमै तपाईँलाई राजनीतिक रूपमा चाकरी गर्यो राजनीतिक रूपमा सहयोग गर्यो भने बकसको रूपमा दिइन्छ कि ठेकदारीको रूपमा दिइन्छ, र सुशासन कतै पनि छैन। भनेपछि त्यो चारवटा राज्यको शक्तिको प्रयोग कसरी गरिरहेछन् त भन्दाखेरि आफूलाई शक्तिशाली बनाउन, आफ्नो आन्तरिक रूपमा पार्टीमा शक्तिशाली बन्न र चाहिँ देशको चाहिँ राजनीतिक केन्द्रबिन्दुमा रहिरहन, त्यो पनि पार्टीले होइन पार्टीका केही सीमित नेताहरूले प्रयोग गरिरहेछन्। गर्दाखेरि त्यो गर्दा के हुन्छ भन्दाखेरि त्यो समाज हामीले इन्क्लुजन र एक्सक्लुजनको कुरा गर्छौँ नि, शक्तिबाट आम नेपाली नागरिक पनि बहिष्करणमा परिरहेको छ, त्यो नियमित प्रक्रियाबाट जसले जसको क्षमता छ जसले पाउनुपर्ने उसको अधिकार पाउँदैन, आज साधारण नेपाली जनताले जागिर खान होस् पाउँदैन। त्यो यो व्यक्ति केन्द्रित हुन थालेछ यसको अर्थ त जो हामी डेमोक्रेसी अहिले पछिल्लो समयमा लवज प्रयोग गर्दा हामी लोकतन्त्र भन्छौँ होइन, यो प्रजातन्त्र भन्थ्यौँ, त्यो यो अभ्यास नै हुन सकेन। त यस्तो क्यारेक्टरको जो लिडरसिप छ नि यसले अनि यो लोकतन्त्रलाई संस्थागत स्वरूप दिन सक्छ, यसलाई सक्दैन। यसमा मैले प्रष्ट रूपमा चुनौती देख्छु किन भन्दाखेरि यो मैले भने शक्तिको प्रयोग कसरी गरिरहेछन् उनीहरूले जुन एउटा नियमित लोकतान्त्रिक प्रक्रिया हो र लोकतान्त्रिक मान्यता हो, एउटा चाहिँ पारदर्शिता, पारदर्शी रूपमा कसरी गर्ने, जनउत्तरदायी भएर कसरी गर्ने, पार्लियामेन्टप्रति उत्तरदायी भएर कसरी शक्तिको प्रयोग गर्ने, यो भएकै छैन। त्यो नभएको कारणले गर्दाखेरि चाहिँ ए सरकारमा नपुगिकन अथवा अब उच्चस्तरीय राजनीतिक संरचनामा नपुगिकन चाहिँ शक्तिको प्रयोग हाम्रो बेफाइदाको लागि मात्रै भइरहेको छ, शक्तिको केन्द्रीकरण एउटा चाहिँ भइरहेको छ भन्ने चाहिँ त्यहाँबाट बाहिर बस्नेलाई परेको छ। त्यसकारण कुनै न कुनै रूपमा शक्तिको साझेदारी, किनभने भोलि निर्वाचन हुन्छ, संविधान बन्छ, निर्वाचन हुन्छ, त्यसपछिको अवस्थामा त दलहरू कमजोर हुन्छ, त्यसमा भाग लिन पाएन भने, तर शक्तिको वरिपरि दलहरू लागेका छन् नेताहरू लागेका छन् भनेर लुकाउनु पर्ने त्यसलाई हामीले स्वीकार्नै पर्छ। त्यसपछि अब तपाईँले लोकतन्त्रको कुरा गर्नुभयो, अब कस्तो स्थिति देखियो भने मलाई डर लागेको स्थिति के भन्दाखेरि नेताहरूले लोकतन्त्रको कुरा गर्छन् प्रक्रियाको कुरा गर्छन् तर असलमा प्रक्रियाप्रति उनीहरू इमान्दार छैनन्, उनीहरूले चाहेको शक्ति कसरी आफूमा केन्द्रित गर्ने, कसरी राज्यको स्रोत दुरुपयोग गर्ने अथवा आफूलाई स्थापित गर्न आफूलाई प्रधानमन्त्री बनाउनलाई चाहिँ प्रयोग गर्ने त्यतातिर ध्यान छ। त्यस्तो गर्दा के हुन्छ भन्दाखेरि यतातिर विपक्षीहरू अहिले फेरि नयाँ खालको माहौल बनिरहेछ, विपक्षीहरूको एउटा अडान, उनीहरूको पनि मुद्दा पनि छ तर उनीहरूको शक्ति साझेदारीप्रति एउटा शक्ति कसरी एउटा शान्ति प्रक्रियाको अवसरमा शक्तिलाई कसरी बाँडफाँड गर्ने त कसरी पावर सेयरिङ गर्ने त्यतातिर हामीले कुनै एउटा फर्मुला निकालेनौँ भने त्यो दूरी बढ्दै जान्छ र के को आधारमा बढ्छ भन्दाखेरि उनीहरूले अगाडि चाहिँ मुद्दालाई लिएर आउँछन्, मुद्दालाई अगाडि लिएर आएपछि त्यहाँनिर दूरी बढ्दै जान्छ, त्यसपछि फेरि आपसी अविश्वास पनि बढ्नुको कारण पनि त्यही नै हो, त्यसपछि मुद्दाको आधारमा हामीले केलाउँदाखेरि पनि समस्याहरू देख्छ। जस्तो अहिले शासकलाई मूलत चुनौती नि शासकको जुन क्यारेक्टरको यहाँले कुरा गर्नुभयो होइन, उनीहरू डेमोक्रेटिक छैनन्, देखिँदैन, त्यस्तो प्र्याक्टिसमा त्यस्तो देखिएन,
यसका लागि मूल चुनौती शासकलाई थ्रेट चाहिँ कुन-कुन पक्षबाट देखिन्छ जो जुन ढंगले अभ्यस्त गर्ने प्रयत्न गरिरहेछन् जुन अभ्यास गरिरहेछन् कुन-कुन त्यस्तो शक्ति छ नेपालमा जसले यो वर्तमान अवस्थाका लागि च्यालेन्जको रूपमा अगाडि आउन सक्ने खतरा छ अहिले अब च्यालेन्जको रूपमा शक्तिहरू पनि छन् तर उनीहरूको लागि अहिलेको सबैभन्दा प्रमुख चुनौती भनेको पारदर्शिता उनीहरूले आफूले के गरिरहेछु कसरी गरिरहेछु लुकाउन खोज्छन् अब अहिले त्यत्रो आन्दोलन भएर आफूले लोकतान्त्रिक भन्ने दलहरूले त आफ्नो निर्णयहरू त पारदर्शी बनाउनु पर्ने अनि उनीहरू पारदर्शी बनाउन पटक्कै रुचि छैन अझ लुकाउँछन् आफ्नो निर्णयहरू अब पिडिए भयो पिडिएको बारेमा कुनै पनि बेला सरकारले राज्यले जनतालाई सुसूचित गर्नुपर्छ छलफलमा सहभागी बनाउनुपर्छ भने कोहीले पनि उसले अनुभव गरेन बाहिर अहिलेसम्म सेयर गरेका छैन सेयर गरेको छैन अनि त्यो एउटा लोकतान्त्रिक एउटा मुलुकको पद्धति होइन त्यसपछि अर्को चुनौती दुईवटा मैले चुनौती देखिरहेको छु एउटा चाहिँ जस्तै मुद्दाको विषयमा हेर्ने हो भने ठिक छ एउटा चाहिँ जनताको अधिकारसँगै जोडिएको मुद्दाहरू छ जुन चाहिँ मोहन वैद्य समूहदेखि लिएर मधेसीहरू काङ्ग्रेस एमाले सबैले उठाउँछन् तर जनआन्दोलनको प्रतिफल खै त त्यत्रो जनआन्दोलन भयो त्यसको फाइदा जनतालाई कसरी भयो त राजनीतिक दलहरूको अहिलेको व्यवहार परिवर्तन किन भएन त्यतातिर जाँदाखेरि अब जस्तै अब समावेशिताको मुद्दा छ अब सङ्घीयताको मुद्दा छ जनताको आत्मनिर्णयको अधिकारको मुद्दा छ स्वशासन आफैले आफूलाई शासन गर्न पाउने अधिकारको छ यसरी हेर्दाखेरि मधेसको मैले देखेको दुईवटा प्रमुख मुद्दा छ एउटा मुद्दा चाहिँ के छ दुईवटा तिनवटा भनौँ एउटा उनीहरूको एउटा पहिचानको सम्मानको मुद्दा छ त्यसपछि एउटा समावेशीकरण अथवा इन्क्लुजनको एउटा मुद्दा छ त्यसपछि तेस्रो चाहिँ सङ्घीयताको अब त्यसमा हेर्दाखेरि अब समावेशिताको इन्क्लुजनको अहिले बिल एउटा पार्लियामेन्टमा आइरहेकोले उनीहरूको धेरै एउटा मागलाई सम्बोधन गर्छ समावेशीकरणको मागलाई सम्बोधन गर्छ पहिचानको सम्मानको कुरा अब बिस्तारै धेरै परिवर्तन भइसकेको छ त्यो पहिचानको लाग्छ बिस्तारै अझ हुँदै जान्छ त्यो चाहिँ अगाडि नै बढ्छ त्यसपछि बाँकी रहे सङ्घीयताको मुद्दामा उनीहरूले मधेस भनेर एउटा भौगोलिक क्षेत्रलाई डिफाइन गरेका छन् र परिभाषा अनि त्यो परिभाषा अन्तर्गत पर्ने उनीहरूले त्यसमा स्वशासित एउटा क्षेत्रको माग गरिरहेका छन् अब त्यहाँनिर आएर एउटा कुनै सम्झौता अथवा एउटा कुनै न कुनै प्रकारको नेगोसिएसन त्यहाँनिर हुनु तपाईँको दृष्टिकोणमा शासकहरू जो मधेसी कम्युनिटीका जो मानिसले मधेसका भनौँ न होइन उनीहरूले जुन माग गरिरहेछन् नि त्यो दिनका लागि हाम्रो शासक पक्ष सहज ढङ्गले तयार होला त्यसमा अविश्वासको कारण नै त्यही हो अब त्यसमा दुईवटा कुरा आएको छ अब सत्ता पक्षका प्रमुख नेताहरूले अब एकजनाले भन्नुभयो उत्तर दक्षिण तिनवटा चाहिन्छ भनेर अर्कोले भन्नुभयो नेपालमा सङ्घीयता नेपालको लागि राम्रो होइन सङ्घीयता हुनु हुँदैन भन्ने आशयको दुईजनाको कुरा आयो त्यसले गर्दाखेरि अविश्वास बढ्यो अब त्यो यथार्थमा हुने त होइन उत्तर दक्षिण पनि हुनेवाला छैन सङ्घीयता नहुने त कुरै भएन त्यस कारण आखिरमा गर्नुपर्ने भनेको कसरी बाँडफाँड गर्ने एउटा मधेसको मुद्दा छ मधेसमा कसरी चाहिँ सीमाङ्कन गर्ने त भन्ने एउटा मुद्दा छ अब अहिलेसम्म के भइरहेछ भन्दाखेरि हामीहरूले हिजो अस्तिसम्म वरिष्ठ नेताहरूसँग कुरा गर्दाखेरि पनि यो सबैजनाले भन्ने गर्छन् चारवटा विवादित विषय चारवटा छ तर त्यो चारवटा विवादित विषयमा कसरी सुल्झाउने भनेर छलफल भएकै छैन हिजोका दिन सिरियस छैन छलफलै भएको छैन त्यसो कसरी गर्ने त भनेर छलफलै भएको छैन अब सबैले खालि दोहोऱ्याउने चारवटा विवादित विषय भनेर दोहोऱ्याउँदा जनतालाई अहिले कन्ठै भइसक्यो तर त्यसमा कसरी सुल्झाउने त भनेर छैन अब हाम्रो फेरि यो 7 गते 14 गते 21 गते 28 गतेको जुन एउटा डेडलाइन छ अब त्यसपछि तपाईँले 14 गतेबाट चाहिँ यो नमिलेका कुरामा प्रश्नावली तयार गर्ने 21 गतेसम्म प्रश्नावलीमा जाने 28 गतेसम्म चाहिँ निर्णय लिने भनेर प्रक्रियामा जाने एउटा बाटो खोलिसक्यो र अब यो 14 गतेभित्रमा यदि विवादित विषयमा कुनै कुरा मिलेन भने यो प्रक्रियामा जाने निश्चित छ तर प्रक्रियामा जाँदाखेरि त्यहाँ के सम्भावना देखिन्छ भन्दा प्रक्रियामा जानको लागि पनि सहमति चाहिन्छ प्रक्रियामा जानको लागि विपक्षी दलहरू सहमत भएनन् जस्तै माओवादी मधेसीहरू सहमत भएनन् भने उनीहरू त्यो प्रक्रियाबाट बाहिरिन्छन् र
हाम्रो हाउस चाहिँ रित्तिन सक् सम्भावना पनि छ। अब उनीहरू बाहिरिनको लागि एउटा वातावरण बन्दै गएको छ। मधेसमा अहिले व्यापक असन्तुष्टि छ, सभा जुलुसहरूको संख्या मात्रै होइन त्यसको त्यो भोल्युम पनि बढ्दैछ। त्यसले गर्दाखेरि एउटा ठुलो दबाब मधेसका नेताहरूमा, जो चाहिँ एकदमै साँच्चीकै एकदम मोडरेट भनेर मान्ने, हामीले लिबरल उदार भनेर मान्ने नेताहरूलाई पनि यति ठुलो दबाब छ कि उनीहरू त्यो दबाब ठेक्नको लागि उनीहरूले सम्झौता, सजिलैसँग सम्झौता गर्न सक्ने अवस्था छैन, किनभने उनीहरू त मधेसमै राजनीति गर्नुपर्छ। त्यस्तै जनजातिहरूलाई पनि एउटा ठुलो दबाब छ उनीहरूको कन्स्टिट्युएन्सीबाट। र हेर्दाखेरि के देखिन्छ, मधेसी दलहरूको पनि मोर्चा बनेको छ, अब लगभग निश्चित नै भइसक्यो, पाँचवटा दलहरू मोर्चाको रूपमा अब अगाडि बढ्छन्। त्यसपछि जनजातिहरू पनि सङ्गठित भइसके, लिम्बुवानका दलहरू पहिला एक आपसमा झगडा गर्नेहरू समेत एक ठाउँमा आएर अब कलेक्टिभ बार्गेनिङ, यो कलेक्टिभ बार्गेनिङ अपोजिसनको कलेक्टिभ बार्गेनिङ पावर बढ्दैछ। वैद्य समूह र प्रचण्ड समूह लगभग मिल्ने स्थितिमा पुगेका छन्। त्यसले गर्दाखेरि शक्ति साझेदारीको कुरा त छँदैछ, तर त्यसको अगाडि उनीहरूले मुद्दालाई उठाउँछन्। र यदि मुद्दामा साँच्चीकै लेनदेन भएन भने के हुन्छ त भन्दा एउटा डरलाग्दो स्थितिमा जान्छ। यहाँसँगको हाम्रो कुराकानी जारी रहनेछ तर एकैछिनको विश्रामपछि। दर्शकबिन, पुनः स्वागत छ यहाँहरूलाई। यहाँहरू सामान्य उपस्थित हुनुहुन्छ अजय भद्र खनाल, उहाँ पत्रकार हुनुहुन्छ तथा लेखक पनि। पुनः स्वागत छ यहाँलाई। धन्यवाद। यहाँले जुन तस्विर देखाउनु भयो नि, पोलिटिकल तस्विर, यो हेर्दाखेरि कस्तो देखियो भने मधेसको मुद्दालाई सम्बोधन गर्न गाह्रो छ। मधेसका नेताहरू एज अ होलमा दोस्रो संविधान सभाले त्यो नेतृत्वलाई त्यति विश्वास गरे देखिएन। यसको अर्थ अर्को शक्ति पैदा हुन सक्ने खतरा पनि छ। त्यो खतराको त्यो तरवार चाहिँ मधेसी नेताहरूको शिरमाथि लड्किरहे जस्तो देखियो। अघि जनजातिहरू दोस्रो संविधान सभामा टेन्टेटिभली त्यो लिडरसिपलाई भोट त्यति परेन, अर्थात् दुत्कारेको भन्न पनि सकिन्छ। अब बताइदिनुहोस्, मोहन वैद्यजीहरू यो प्रक्रियामै सामेल हुनुहुन्न, ये अर्का पक्ष जो छ प्रचण्डहरू के गर्नुहुन्छ, टुङ्गो छैन, उहाँहरू एकातिर मोर्चा छ, अर्कोतिर एकीकरणको नि कुरा भइरहेछ, यतातिर फेरि शासक पक्षसँग नि बार्गेनिङमा हुनुहुन्छ। यो सबै तस्विरले तपाईँले जो अघि विश्लेषण गर्नुभयो, अब के होला त? अब के होला त भन्दाखेरि प्रमुख रूपमा संघीयताकै विषयमा बढी अहिले छलफल भइरहेको कारणले गर्दाखेरि संघीयता एउटा यस्तो मुद्दा बनेर आएको छ, त्यसमा कुनै न कुनै प्रकारको एउटा सम्झौता हुनैपर्ने देखिन्छ। किन देखिन्छ भन्दाखेरि, अब ठिक छ, पहिला मधेसका यो दोस्रो निर्वाचनमा मधेसका दलहरू अलिकति असफल भएको जस्तो देखिए तापनि मधेसमा युवाहरूको समुदायमा एउटा डिस्कन्टेन्ट बढी नै राखेको छ। उनीहरूको डिस्कन्टेन्ट कस्तो छ भन्दाखेरि, उनीहरूको मुद्दा छ, उनीहरूको मुद्दा भनेको समावेशिता, पहिचान र संघीयता नै हो। आत्मनिर्णयको अधिकार नभने पनि एउटा स्वायत्त क्षेत्रमा आफ्नो आफैले शासन गर्न पाउनुपर्ने, यो तिनवटा मुद्दामा उनीहरूको एकदमै बलियो चाहिँ अडान छ मधेसी समुदाय, विशेष गरी युवा समुदायमा र विशेष गरी शिक्षित समुदायमा। त्यसको अर्थ के हुन्छ भन्दाखेरि, यो जुन नेता तथा अहिलेका दलहरू छन् मधेसका, तिनीहरूलाई एउटा ठुलो दबाब छ। यदि उनीहरूले अहिले पनि उनी जुन एउटा ग्राउन्ड लेभलमा त्यहाँका युवा समुदायसँग उनीहरूले सम्पर्क राखिराख्न सकेनन्, आफ्नो कडीलाई राखिराख्न सकेनन् भने उनीहरू स्वयं त्यहाँ त्यसबाट बाहिरिने र एउटा नयाँ खालको चाहिँ आन्दोलन हुनसक्ने अवस्था पनि छ। त्यो डिस्कन्टेन्टको अनुभूति हामीले सिके राउतलाई समातेपछि, सिके राउतकै मुद्दामा अब मधेस टुक्रिनुपर्छ भनेर समर्थन गर्नेहरूको सङ्ख्या बहुत कम छ, तर त्यति हुँदाहुँदै पनि मधेसको एजेन्डा चाहिँ एउटा महत्त्वपूर्ण एजेन्डा हो भनेर त्यो असन्तुष्टिलाई एउटा अभिव्यक्त गर्ने माध्यमको रूपमा चाहिँ अहिले नयाँ वातावरण बनिरहेको छ। त्यो वातावरणको कारण यो दलहरू छन्। अब उपेन्द्र यादवले त पहिला आन्दोलन नै लिड गर्नुभयो, त्यस्तै अरू नेताहरू हुनुहुन्छ, उहाँहरूले पनि अहिले उहाँलाई ठुलो एउटा चुनौती छ। नयाँ शक्ति उदय हुने सम्भावना कतिको देखिन्छ? जस्तो अहिले भएका जो लिडरसिप छ नि मधेसको, यो चाहिँ समाप्त हुने, नयाँ शक्तिको उदय हुने, त्यस्तो पनि केही देखिन्छ? नयाँ शक्ति उदय हुनको लागि त्यति सजिलो त छैन, तर महत्त्वपूर्ण कुरा के भन्दा, शक्तिभन्दा महत्त्वपूर्ण भावना हो युवाहरूको, मधेसमा युवाहरूको र एउटा नयाँ खालको एउटा जुन भावना छ, ऊर्जा छ, त्यो ऊर्जालाई कसरी म्यानेज गर्ने। यदि अहिलेका
एक्जिस्टिङ राजनीतिक दलहरूले मधेसी दलहरूले त्यसलाई म्यानेज गर्न सकेनन् भने त्यसले कुनै न कुनै बाटो खोज्छ र त्यो बाटो खोज्दै जाँदा अब सिके राउत रातारात अचानक एकदमै सबैले चिन्ने एउटा नेताको रूपमा चाहिँ अगाडि आए। जस्तै मैले हेर्छु यहाँ विवेकशील पार्टी भन्ने एकदमै मेहनत गरिरहेको थियो दुई तिन वर्षदेखि, त्यसलाई राजनीतिक नेताहरूले को विवेकशील पार्टी भनेर सोच्छन् तर सिके राउत अहिले नचिन्ने कोही पनि छैन। त्यो एउटा माहौल त्यस्तो छ तराईमा। त्यो माहौलले गर्दाखेरि कुनै न कुनै रूपमा एउटा आउटलेट चाहिन्छ। त्यो आउटलेट एउटा निष्कर्ष दिने भनेको यो तिनवटा मुद्दालाई नै अगाडि राखेर जसले दिन सक्छ त्यसले नै नेतृत्व गर्छ। ए जसले एजेन्डालाई नेतृत्व दिन सक्छ त्यसले नै मधेसलाई नेतृत्व दिन सक्छ र नयाँ शक्ति जन्मिहाल्न सक्ने अवस्था चाहिँ छैन अहिले तपाईँको दृष्टिकोण। अनि यो जनजाति जुन छ नि, जनजातिको चाहिँ अवस्था कस्तो देखिन्छ? अब जनजातिको अवस्था अब सङ्गठित रूपमा उनीहरूको आन्दोलन अलिकता सङ्गठित देखिन्छ। अब आम रूपमा कतिको जनसमर्थन छ त, ग्राउन्डमा कतिको जनसमर्थन छ त भनेर हेर्दाखेरि अब त्यति प्रष्ट मलाई थाहा भएन के छ। अब सर्वेहरू भइरहेका छन्, अब त्यसको नतिजा हेऱ्यो भने हामीले थाहा हुन सक्छ। तर भोटले चाहिँ जो जनमत चाहिँ यसो हेर्दा नि त्यो भोटबाट प्रतिबिम्बित हुन्छ, त्यो हेर्दाखेरि त अत्यन्त निरीह अवस्था देखियो नि त दोस्रो संविधान सभामा। निरीह अवस्था देखियो, तर जसरी मधेसमा एउटा चाहिँ डिस्कन्टेन्ट बढिरहेको छ नि, असन्तुष्टि त्यही लेभलमा, जस्तै काठमाडौँकै जनतामा हेर्नुभयो भने नि सरकारको काम कारवाहीप्रति कतिको असन्तुष्टि छ, काङ्ग्रेस एमालेका नेताहरूले गरेको व्यवहार देखेर पार्टीभित्र जुन असन्तुष्टि छ, पार्टी बाहिर नागरिक समाजमा जस्तो खालको असन्तुष्टि छ, त्यो असन्तुष्टिले गरेर अहिले माहौल नै परिवर्तन भइसकेको छ। त्यो असन्तुष्टिलाई कसरी व्यवस्थित गर्ने त, अब संहिताको बारेमा पक्कै पनि हो नेपालमा एउटा एक प्रकारको भय छ, एउटा डर छ कि संहिताले चाहिँ साँच्चीकै देश टुक्र्याउँछ भनेर। पहिला त चुनाव प्रचारमा प्रयोग भएकै हो, संहिताले देश टुक्र्याउँछ है भनेर क्याम्पेन गर्दै हिँडेको पार्टीहरू, प्रमुख पार्टीहरूले नै त्यसरी क्याम्पेन गर्दै हिँडेका पनि थिए। त्यो भयका कारण संहिताप्रति अझै पनि जनताले पुरै रूपमा आश्वस्त हुन सकिरहेका छैन। कस्तो खालको संहिता चाहिन्छ, लगभग अहिले एउटा समझदारीतिर हामी अगाडि बढिरहेका छौँ, तर त्यो समझदारीप्रति अगाडि बढ्दाखेरि दुई तिनवटा चुनौती छ। एउटा त प्रचण्डको पनि के छ भन्दाखेरि दुईवटा बाटो अप्सन उहाँले समात्नु भएको छ। एउटा अप्सन के छ भन्दाखेरि निगोसिएट गरेर जाने, एमाले काङ्ग्रेससँग सत्ता साझेदारी अथवा उच्चस्तरीय राजनीतिक संयन्त्र जसरी भनिन्छ, आखिरमा त्यो एउटा पावर सेयरिङकै एउटा फर्मुला हो। अब त्यो शक्ति साझेदारीको फर्मुला अनुसार त्यो संविधानमा व्यवस्था कतै नभएको त्यो उच्च स्तरीय राजनीतिक संयन्त्र, त्यो पहिले पञ्चायतकालमा भूमिगत गृह भन्थे नि, जसको चाहिँ कुनै वैधानिक हैसियत छैन, संविधान त कुनै व्यवस्था छैन तर त्यसले रुल गर्ने पछाडिबाट चाहिँ, त्यस्तै यो किन चाहियो? यसको मलाई के लाग्छ भन्दाखेरि अहिले हामीसँग भएको संविधान होइन, अन्तरिम संविधान मात्र, यो अन्तरिम व्यवस्था हो। अन्तरिम व्यवस्था हो र शान्ति प्रक्रिया टुङ्गिसकेको छैन मेरो दृष्टिकोणमा। शान्ति प्रक्रिया टुङ्गिसकेको छ भनेर दावी गर्नेहरू पनि प्रशस्तै छन्, विशेष गरी एमाले काङ्ग्रेसका नेताहरूले अब लगभग शान्ति प्रक्रिया टुङ्गिसक्यो, हामी नियमित राजनीतिक प्रक्रियामा गइसकेका छौँ भनेर दावी गर्छन्। तर यो अझै पनि मेरो दृष्टिकोणमा अझै शान्ति प्रक्रिया टुङ्गेको छैन। नयाँ संविधान नआउन्जेलसम्म शान्ति प्रक्रिया टुङ्गोमा लाग्दैन। नेपाली जनताको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा संविधान हो र त्यो संविधान यदि डेलिभर हुन्छ भने शक्ति साझेदारी किन नगर्ने? आम नेपाली यदि भन्ने ल्याङ्ग्वेज प्रयोग गर्नुभयो, यसको अर्थ माघ 8 त्यो सम्भावना कम छ, क्षीण छ? त्यो सम्भावना लगभग अहिले चाहिँ अब हराइसकेको छ माघ 8 अनि त्यसपछि के हुन्छ? जस्तो यो सरकारको निरन्तरतामाथि नि प्रश्न उठ्ला, यो शासकहरूको जुन अयोग्यताको चरम रूप त्यहाँ एक्सपोज होला होइन, मोहन वैद्यजीहरू अलग्गै बाहिरै हुनुहुन्छ, प्रचण्डको रोल के रहला, र म एकदम कार्यक्रमको अन्तिममा आइसकेका हुनाले जातीय विषयहरू यो 62-63 मुभमेन्टको रूपमा पछि जो एउटा अवस्था कस्तो सिर्जना भयो भने पाण्डुराको बाकस जस्तो सम्पूर्ण प्रब्लमहरू सबै वा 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 गरेर उठिया छ। त्यसलाई सम्बोधन गर्ने त्यो टावरिङ पर्सनालिटी, त्यो इमेज भएको एज अ इन्स्टिट्युसन त्यो केही छैन। अनि हामी कहाँ समस्या समाधान खोजिरहेछौँ भने एकले अर्कालाई गाली गरेर, यो अवस्थाले सामान्य एकदम इन सर्टमा बताइदिनुहोस्
अब के होला त त्यसपछि अब के होला भन्दाखेरि त्यसमा मैले दुईटा प्रश्न बाटो देखेको छु. एउटा चाहिँ के छ भन्दा साच्चिकै शक्ति साझेदारी पनि महत्त्वपूर्ण हो. यदि संविधान बन्छ भने शक्ति साझेदारी गर्नै पर्छ. हामीलाई सुशील कोइराला होस् अथवा केपी ओली होस् जनतालाई कुनै सरोकार छैन. यदि उनीहरूले साँच्चिकै देशलाई नेतृत्व दिन सकेको भए एकदम सुशासन दिन सकेको भए ल भन्न हुन्थ्यो. न सुशासन पनि छैन, नेतृत्व पनि दिन सकेको छैन, संविधान पनि दिन सकेको छैन. संविधान आएपछि त राजनीतिक कोर्स एउटा आफ्नै बाटोमा लाग्छ. त्यतिन्जेलसम्म जोसुकै होस्, जोसुकैले शासन गरोस्, जनतालाई खासै मतलब छैन, संविधान आओस्, खासै फरक पर्नेवाला छैन. यदि संविधान बन्छ भने शक्ति साझेदारीतिर जानुपर्छ एउटा कुरा. अर्को कुरा के छ भन्दाखेरि यो राजनीतिक दलहरू विशेष गरी एमाले र काङ्ग्रेसले यदि समझदारी गरेनन्, यो संविधान सभाभित्रका शक्तिहरूसँग सम्झौता गरेर संविधान बनाएनन् भने त्यसको के डर छ भन्दाखेरि विपक्षीलाई दबाउने क्रम बढ्छ, प्रक्रियामा जाने क्रम बढ्छ. 21 गतेबाट प्रक्रिया सुरु भइहाल्छ. 21 गते पछिको प्रक्रियाले विपक्षीलाई दबाउनु, विपक्षीहरू त्यस प्रक्रियामा सामेल हुँदैनन्, राज्यले र सत्ताधारी दलहरूले दबाउन खोज्छन् विपक्षीलाई, र विपक्षीलाई दबाउने क्रममा के हुन्छ भन्दाखेरि जुन एउटा स्वतन्त्रताको एउटा स्पेस छ नि, नागरिक स्पेस, यहाँ चाहिँ हाम्रो अभिव्यक्ति स्वतन्त्रताको स्पेस छ, त्यो स्पेस सङ्कुचित हुँदै जाने डर छ. किन विपक्षीलाई मात्रै राज्यले दबाउँदैन, त्यो दबाउने क्रममा जुन नागरिक समाज, जुन एउटा अभिव्यक्ति स्वतन्त्रताको एउटा स्पेस छ, एउटा सामाजिक स्पेस छ, त्यो स्पेस एकदमै साँगुरिने भएछ. किन भन्दाखेरि त्यो त अहिले व्यवहारबाटै देखिसकेको छ अहिलेको नेतृत्व. त्यसकारण के लाग्छ भन्दा बरु संविधान सभा बाहिरका दलहरूसँग समझदारी गरिराख्नु पर्दैन. किन भन्दाखेरि आखिरमा मन वैद्यको समूहले त कम्युनिजमकै कुरा उठाएको हो. ठिक छ, उनीहरूको एजेन्डा महत्त्वपूर्ण होला, तर यदि एजेन्डालाई भित्रै संविधान सभाभित्रैबाट समाधान गर्न सकिन्छ, तर उनीहरूको कम्युनिस्ट एजेन्डाले सकिँदैन. त्यसकारण उनीहरूसँग वार्ता गरिराख्नु, धेरै लम्बाइ राख्नु जरुरी छैन, तर विश्वास सिर्जना गर्नु जरुरी छ. तर यदि विश्वास भएन भने त्यसमा अल्झिरहनु जरुरी छैन. तर जरुरी के छ भन्दा संविधान सभाभित्रका शक्तिहरूसँग कुनै न कुनै रूपमा कम्प्रोमाइज हुनैपर्छ, नत्र यो हाम्रो जुन एउटा स्वतन्त्रताको एउटा स्पेस छ त्यो सङ्कुचित हुँदै जान्छ, शक्ति केन्द्रीकरण हुँदै जान्छ, र हामी अलिअलि भए पनि अधिनायकवादतर्फ बिस्तारै जान्छौँ. यो तरल छ, अहिले अवस्था तरल छ. के हुन्छ अहिले ठ्याक्कै इभेन्ट कसरी अगाडि बढ्छ त्यसको आधारमा मात्रै फेरि विश्लेषण गर्न सकिन्छ. तर 21 गतेबाटै यो सुरु हुन्छ. कार्यक्रममा आइदिनु भयो, यसका लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु. धन्यवाद. आदरणीय दर्शकवृन्द, उहाँ हुन्थ्यो अजय भद्रखनाल, पत्रकार. म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्. तर सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला. नमस्कार. सगरमाथा टेलिभिजन, तपाईँको तेस्रो आँखा.